साथीहरू, आज म निकै रोचक भिडियो लिएर उपस्थित भएको छु। भिडियोको टाइटल र थम्बनेल देखेर हजुरहरूले थाहा पाउनु भइसक्यो होला। हो साथीहरू, आज प्रियङ्का कार्की र प्रियङ्का चोप्रामा कसको इङ्ग्लिस राम्रो छ त, यो कम्पेरिजन हुँदैछ है साथीहरू। ल साथीहरू, अब भिडियोलाई अगाडि बढाम है त साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है। प्रियङ्का चोप्राको कुरा गर्नुपर्दा, प्रियङ्का चोप्रा इन्डियन एक्ट्रेस र प्रड्युसर हुन्। उनी निकै प्रसिद्ध छिन्। प्रियङ्का चोप्रा मिस वर्ल्ड 2000 विनर पनि हुन्। यो त साथीहरूलाई थाहा नै होला। उनको जन्म 18 जुलाई 1982 जमशेदपुर बिहार इन्डियामा भएको हो। उनको उमेर 2024 अनुसार 42 वर्ष हो। ल दर्शक श्रोताहरू, अब प्रियङ्का चोप्राको इङ्ग्लिस सुनौँ है त। रेडी हो साथीहरू? ओके साथीहरू। You know, I do believe that people are meant to be for with each other for whatever that duration in your life is supposed to be. साथीहरु, हजुरहरुलाई कस्तो लाग्यो त प्रियङ्का चोप्राको इङ्ग्लिस? कृपया कमेन्ट गर्नु है साथीहरु। मलाई त राम्रो लाग्यो है साथीहरु। दर्शक श्रोताहरु, अब ढिला नगरी प्रियङ्का कार्कीको इङ्ग्लिस पनि सुनौं है। अनि लास्टमा हजुरहरुलाई कसको इङ्ग्लिस राम्रो लाग्यो कृपया कमेन्ट गर्नु होला है साथीहरु। प्रियङ्का कार्कीको कुरा गर्नुपर्दा, प्रियङ्का कार्की नेपालको एकदम चर्चित र सक्सेसफुल एक्ट्रेस हुन्। उनको जन्म फेब्रुअरी 27, 1987 काठमाडौँ नेपालमा भएको हो। प्रियङ्का कार्कीको उमेर 2024 अनुसार 37 वर्ष हो। प्रियङ्का कार्की फिल्म एक्ट्रेसको साथसाथै मोडल डिरेक्टर पनि हुन्। उनले मिस टिन नेपाल 2005 जितेकी हुन्। साथीहरू, प्रियङ्का कार्कीले आफ्नो मोडलिङ करियर 2005 स्टार्ट गरेकी हुन्। साथीहरू, हजुरहरूलाई प्रियङ्का कार्की कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला है। ल साथीहरू, प्रियङ्का कार्कीको इङ्ग्लिस सुनौँ है त। I think we have people who are very hard working also. Mm-hmm. We have people who have passion and so like actually change ल्याउन मन छ इन्डस्ट्रीमा. Mm-hmm. And I feel lucky that I've been a part of those movies. यो थियो प्रियङ्का कार्कीको इङ्ग्लिस। मलाई त निकै राम्रो लाग्यो साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो नि कृपया कमेन्ट गर्नुहोला है। आजको श्रृङ्खलामा प्रियङ्का कार्की र प्रियङ्का चोप्राको इङ्ग्लिस कम्पेरिजन भयो है साथीहरू। हजुरहरूको इङ्ग्लिस चाहिँ कस्तो छ साथीहरू, कमेन्ट गर्नु है। राम्रो छैन भने इम्प्रुभ गर्नु है साथीहरू। धन्यवाद साथीहरू। अर्को भिडियोमा भेटौँला है साथीहरू।